नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रह त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 132औं एपिसोडमा आइपुगेका छौँ। अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन्। त्यसमध्ये हामी दोस्रो निपात जसलाई डुक निपात भनिन्छ त्यसमा हामी सिलसिलेवार चर्चा गरिराखेका थियौँ र गएको एपिसोडमा हामीले यही अङ्गुत्तर निकाय डुक निपातको द्वितीय पन्नासक र त्यसको पनि द्वितीय वर्ग जसलाई सुख वर्ग भनिएको छ र त्यो सुख वर्गमा 13वटा सूत्रहरू राखिएका छन्। त्यसमध्ये गएको एपिसोडमा हामीले 3वटा सूत्रको चर्चा गऱ्यौँ। अब बाँकी सूत्रहरूको विषय लिएर म उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकाय डुक निपातमा दुईटा कुराहरू अथवा दुईटा कुराको विषयमा बुद्धले बताउनुभएका उपदेशहरूको सङ्ग्रह छ भन्ने कुरा मैले पहिले पनि जानकारी गराएको थिएँ। अब यो सुख वर्गमा 13वटा सूत्रहरू छन् र प्रत्येक सूत्रमा यो सुख सम्बन्धमा दुईटा कुराहरूको चर्चा बुद्धले गर्नुभएको छ। यसमध्ये चौथो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, 2 प्रकारका सुखहरू छन्। हुन त अगाडिका सूत्रहरूमा पनि त्यही 2 प्रकारका सुख नै सुखकै बारेमा चर्चा भएका थिए, तर तिनीहरू बेग्ला बेग्लै खालका सुखहरू, अहिले पनि बेग्ला बेग्लै खालका सुखहरू र कसैलाई लाग्न सक्छ यो 2 प्रकारका सुख भनेर एउटामा चाहिँ एक प्रकारको सुखको विषयमा अर्कोमा अर्कै प्रकारको किन होला भन्ने जिज्ञासा पनि लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, यो बुद्धले यो सुखको विषयमा भन्नुहुँदाखेरि त्यहाँ पात्र हेरेर हैन, त्यसपछि घटना हेरेर परिस्थिति हेरेर उहाँले यो सुखको विषयमा चाहिँ भन्ने गर्नुहुन्थ्यो। यसबाट हामीले थाहा पाउँछौँ। तर यसरी 2 प्रकारका सुखहरू 13वटा सूत्रमा भन्नुभएको हिसाबले 13 दुना 26वटा सुखको जस्तो लाग्छ। तर त्यसको सुखको जुन परिभाषा अथवा सुखको जुन प्रयोग गरिएका शब्दहरू फरक हुन सक्छ, तर त्यसको गूढ कुरा, त्यसको अन्तत्वगत अन्तिम सत्य चाहिँ एउटै आउँछ। अब यस बारेमा म अलिकति यहाँहरूको समय लिन चाहन्छु। र यो चौथो सूत्रमा उहाँले भन्नुहुन्छ, भिक्षुहरू हो, 2 प्रकारका सुखहरू छन्। एउटा साश्रव सुख र अर्को अनाश्रव सुख। अब यो साश्रव भनेको स उपसर्गले आश्रवलाई साथ दिएको छ, भनेको स आश्रव, आश्रव सहितको। र अनाश्रव अन माने छैन अथवा नभएकोलाई जनाउँछ भने अनाश्रव माने आश्रव नभएको भनेर यसरी बुझ्न सकिन्छ। अब कुरा आउँछ, आश्रव भनेको के हो? आदरणीय दर्शक महानुभावहरू, यो आश्रवको सम्बन्धमा पहिले पनि कुराहरू भइसकेका छन्। तर यो सन्दर्भवश म फेरि यहाँहरूलाई यो आश्रवको विषयमा केही कुरा भन्न चाहन्छु। पालीमा यसलाई आसव भनिन्छ भने यसलाई संस्कृतमा आश्रव। अब यहाँ आश्रव भनेको श्रव माने बग्नु, जस्तो रक्तस्राव, अश्रुस्राव भनिन्छ भने जस्तै यहाँ आश्रव भनेर चाहिँ जुन शब्द प्रयोग गरियो यसको अर्थ हो यो मनभित्र विभिन्न प्रकारका
दूषित कुराहरू, दूषित विचारहरू, दूषित सोचाइहरू, दुर्भावनाहरू जुन छन् त्यसलाई आश्रव भनिन्छ। त्यसकारण आश्रव माने मल अथवा फोहोर भन्ने कुरा पनि जानिन्छ। भनेपछि साश्रव सुख भनेको मल सहितको सुख अथवा फोहोर सहितको सुख र अनाश्रव सुख भनेको मल रहित अथवा फोहोर रहित सुख भनेर चाहिँ यसरी हामीले बुझ्न सक्छौँ। हुन त भगवान बुद्धले मैले अघि पनि निवेदन गरेँ त्यो दर्शक श्रोताहरूको त्यो बुद्धिको स्तर अनुसारले उहाँले उपदेशहरू दिनुहुन्थ्यो र कोही कोही श्रोताहरू, उपासक उपासिकाहरू अथवा भिक्षुहरू सानो कुरा मात्रै सुन्दाखेरि पनि उनको भित्री हृदयमा चाहिँ ज्ञानको ज्योति उत्पन्न हुने रहेछ। त्यसकारण सानो सानो कुराले पनि बुझ्ने धेरै त्यति बेला मानिसहरू थिए। हुन त अहिले पनि त्यस्ता मानिसहरू पाइन्छन्। सानो कुरा मात्रै गर्दाखेरि माने कुनै कुराको छोटकरी परिचय अथवा कुनै कुराको कुनै सङ्केत, कुनै लक्षण मात्रै बताए पनि त्यसबाट धेरै कुराहरू सक्ने क्षमता भएका मानिसहरू अहिले पनि छन्। र अब यो साश्रव सुख र अनाश्रव सुखको बारेमा उहाँले भन्नुहुँदाखेरि त्यो कुरा बुझ्न सक्ने क्षमता भएका मानिसहरू, श्रोताहरू भएको कारणले बुद्धले भन्नुभएको भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। र त्यसमा यो दुईटा सुख बताइसक्नु भएपछि उहाँले के भन्नुभयो त, भिक्षुहरू हो यी दुई मध्ये अनाश्रव सुख नै श्रेष्ठ छ। अब यो किन यसो भन्नुभयो त? त्यो मल सहितको सुख त दुईटै सुखै हुन्, तर मल सहितको, फोहोर सहितको, दूषित दुर्भावना सहितको सुख र अर्को त्यस्तो दूषित दुर्भावना यो फोहोर मल रहितको सुख। अब यसलाई सानो उदाहरणबाट जानौँ। मानिसहरू समाजमा बस्ने प्राणीहरू र समाजमा बस्ने सामाजिक प्राणी, त्यसमाथि पनि आफ्ना परिवार, आफ्नो समुदाय, आफ्नो समूह, आफ्नो आफन्तहरू सबैसँग मिलेर, सबैसँग एकत्रित भएर बस्नुपर्ने मानिसहरू र त्यसरी बस्दाखेरि त्यहाँ विभिन्न प्रकारका विचारका यो विरोधहरू हुने, विचारको असन्तुलन हुने र यसो गर्दाखेरि मानिसहरूमा विभिन्न प्रकारका असन्तोषहरू, विभिन्न प्रकारका अप्ठ्याराहरू, आफूलाई मन नपर्ने कुराहरू विभिन्न उत्पन्न हुने गर्छन्। र त्यसरी उत्पन्न हुँदाखेरि कसैलाई चिन्ता लाग्ने हुन्छ, कसैलाई डर लाग्ने हुन्छ, कसैलाई भयको वातावरण हुन सक्छ, कसैलाई चाहिँ अझ रिस उठेर केही गरिहालौँ कि, कसैप्रति चाहिँ त्यो रिस फेरौँ कि, बदला लिउँ कि, अर्काको धेरै सम्पत्ति देखेर त्यसको सम्पत्ति लुटौँ कि, यस्तो किसिमको दुर्भावनाहरू आउने गर्नाले त्यो चित्त त्यही दुर्भावनामा, त्यही अकुशल कुराहरूमा त्यो धेरै चिन्तन मनन भएपछि त्यो प्रकट रूपमा पनि निस्किन्छ। त्यो वचनबाट पनि प्रकट रूपमा निस्किन्छ र शरीरले पनि त्यो क्रिया गर्ने, हैन, एक्सनमा जाने त्यस्तो सम्भावना धेरै छ। यहाँहरूले पनि त्यो अनुभव गर्नुभएको होला। र यसरी मनमा नराम्रै कुरा आएर, नराम्रो कुराबाट निर्देशित भएर वचनले केही कर्म गर्छ अथवा शरीरले केही कर्म गर्छ र त्यसरी पनि मानिसहरूले
आफ्नो आफूले चाहेका सुखलाई चाहिँ प्राप्त गर्ने कोसिस गर्छन्। जस्तो सानो उदाहरण, मानिसहरूले यो समाजमा बाँच्नको लागि, खानको लागि केही पेशा त गर्नै पर्छ, व्यवसाय गर्नै पर्छ। कृषि कर्म किन नहोस्, सरकारी जागिर किन नहोस्, व्यापार किन नहोस्, यो अध्यापन किन नहोस्, विभिन्न प्रकारका पेशा व्यवसाय अपनाउँछन्। के को लागि? केही आर्जनको लागि। त्यो आर्जन के को लागि? परिवार, यो पेट पाल्नको लागि, त्यसपछि परिवार पाल्नको लागि आदि इत्यादि कुराहरू छन्। आफूलाई चाहिने भौतिक वस्तुहरूको त्यहाँ पूर्ति गर्नु छ। र यसरी गर्ने क्रममा मानिसहरूले, प्राय मानिसहरूले, सबैले त भन्न अलिकति गाह्रो छ, तर प्राय 99% भन्दा बढी मानिसहरूले के गर्छन् त? आफ्नो चाहना परिपूर्ति गर्नको लागि उसले उचित काम पनि गर्छन् र अनुचित काम पनि गर्न पुग्छन्। केही उदाहरण जस्तै व्यापारी वर्गमा भयो भने यो बढी मूल्य लिने, कालो बजार गर्ने, अनि त्यो मिति नागिसकेका वस्तु दिएर ठग्न खोज्ने, तौलमा ठग्न खोज्ने, त्यसरी बढी धन चाहिँ आर्जन गर्छन्। र त्यो धनबाट उसले चाहिँ आफ्नो चाहना पूर्ति गर्छन्, आफूलाई चाहिने वस्तु लिन्छन्, परिवार पालन गर्छन्। तर आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पालनको लागि उसले अपनाएको माध्यम उचित भयो कि अनुचित भयो? त्यसै गरेर जागिर खानेहरूको पनि उदाहरण थुप्रै छन्। केही काम गर्नु पर्यो, मलाई यति पैसा दिए मात्रै गर्छु भने यसरी घुस लिने, भ्रष्टाचार गर्ने, अनुचित किसिमबाट चाहिँ पैसा असुलेर मानिसहरूलाई दुःख दिएर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि अरूलाई दुःख दिएर, अरूको चित्त दुखाएर जुन आर्जन गरिन्छ त्यसले प्राप्त गर्न, माने सुख प्राप्त गर्न सक्छन्। तर त्यसको पछाडि के छ त भन्दाखेरि उसको दूषित विचार जोडिएको हुन्छ, दूषित कर्म जोडिएको हुन्छ। भला उसले सुख प्राप्त गर्यो, तर त्यो साश्रव सुख, मल सहितको सुख हो। किन? उसले अनुचित किसिमबाट चाहिँ आर्जन गरेको पैसाले, धनले त्यो सुख प्राप्त गर्यो। आदरणीय दर्शक महानुभावहरू, यो जुन दूषित चित्तबाट, दुर्भावनाले युक्त चित्तबाट आर्जन गरियो, त्यसबाट सुख अनुभव पनि गरियो, तर त्यो निर्दोष सुख चाहिँ होइन, त्यो दोष सहितको भयो। त्यस कारणले त्यसलाई शास्त्रव सुख अथवा मल सहितको सुख भनेर भनिएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, अब अनाश्रव सुख अथवा मल रहितको सुख, फोहोर रहितको सुख अथवा निर्मल सुख, निर्दोष सुख पनि त्यसलाई भन्न सकिन्छ। त्यो कसरी प्राप्त हुन्छ त? अघि पनि मैले निवेदन गरेँ, मानिसहरू सामाजिक प्राणी, यो पेट पालन त गर्नै पर्छ, नखाइकन कोही पनि बाँच्दैन। सबै सत्ता, आहार, ठिटिका, सबै सट्टोहरू मानिसहरू मात्रै होइन, सबै प्राणीहरू, जति पनि संसारमा प्राणीहरू छन्, सबै आहार बिना बाँच्नै सक्दैन। केही समय बाँचिएला, केही दिन बाँचिएला, तर निरन्तर रूपमा बाँच्न सकिन्न। त्यसको लागि आहार नै चाहिन्छ। र त्यो आहार कसरी प्राप्त हुन्छ? कि त कृषि कर्म गरेर प्राप्त गरिन्छ, कि त यो भिक्षाटन गरेर प्राप्त हुन्छ, कि त केही पेशा व्यवसाय गरेर, रोजगार गरेर त्यसबाट आएको आर्जनबाट चाहिँ आफ्नो जीविका चलाउनु पर्ने हुन्छ। र त्यस क्रममा अघि
नराम्रो सोचेर नराम्रो काम गरेर आर्जन गरेर सुख प्राप्त गरेको उदाहरण दिएँ। अब त्यसरी नराम्रो नसोचिकन पनि राम्रो सोचेर यो मनमा दुर्भावना होइन कि राम्रा राम्रा भावनाहरू, राम्रा राम्रा विचारहरू, राम्रा राम्रा चिन्तन मननहरू उत्पन्न गरेर त्यसैबाट वचनले अथवा शरीरले जुन काम गरिन्छ त्यसले कसैको हानि गर्दैन, आफ्नो पनि हानि गर्दैन, अरूको पनि हानि गर्दैन। र यसरी हानि रहित भएपछि त्यहाँ कसैलाई कुनै प्रकारको बिगार हुँदैन, कुनै प्रकारको अन्याय हुँदैन। र त्यसो भएपछि त्यो क्रियाकलापबाट जुन प्राप्त हुने सुख हो त्यसलाई अनाश्रव सुख अथवा मल रहितको सुख भनेर भनियो। केही उदाहरण म दिन चाहन्छु। जस्तो कोही मानिसले मैत्रीयुक्त चित्त, करुणायुक्त चित्तले कसैलाई सेवा गर्छ, कसैलाई मद्दत गर्छ र त्यो मद्दत गरेको बापतमा कसैले चाहिँ उसप्रति अनुग्रहित भएर केही कुरा दिन्छ भने त्यो दोष सहितको त भएन, दोष रहित भयो, किन उसले श्रद्धावश दिएको हो। र त्यो दिएको वस्तुबाट अथवा त्यो दिएको धनबाट आफूलाई चाहिने कुराहरू केही उसले चाहिँ जोडजाम गर्यो भने त्यो कुनै अनुचित तरिकाले जोडजाम गरेको त होइन, उसको काम त शुद्ध नै छ, त्यसकारण सही नै छ अथवा उचित नै छ। र त्यसरी प्राप्त गरेको सुखलाई अनाश्रव सुख अथवा मल रहितको सुख। यसो भन्दै गर्दाखेरि हाम्रो समाजमा विभिन्न प्रकारका पेशा व्यवसाय अन्तर्गत सेवा व्यवसाय पनि छन् अथवा सेवामूलक कामहरू पनि छन्। जस्तो चिकित्सक अथवा डाक्टरले, वैद्यले बिरामीहरूको बडो राम्रोसँग सेवा गर्नेहरू पनि छन्। तर कोही कोही त्यसरी निस्वार्थ रूपमा सेवा नगरिकन त्यो बिरामीलाई अथवा बिरामीसँग अथवा बिरामीको परिवारसँग सकेसम्म पैसा झार्नको लागि विभिन्न बहाना गरेर विभिन्न प्रकारको चाहिँ अन्यल खडा गरेर यदि पैसा झारेर उसले चाहिँ आफ्नो जीविका गर्छ अथवा आफ्नो सुख उसले चाहिँ प्राप्त गर्छ भने त्यो मल सहितको भयो, शास्त्र हो। तर कतिपय त्यस्ता चिकित्सक वैद्यहरू पनि छन् जसले आफ्नो सुख अथवा आफ्नो स्वार्थलाई त्यागेर बडो निस्वार्थ भावले चाहिँ बिरामीको सेवा गर्ने डाक्टर वैद्यहरू पनि धेरै छन्। उहाँहरूले गरेको सेवा बापत जुन पाउनुपर्ने पारिश्रमिक भनौँ अथवा फी भनौँ अथवा दस्तुर भनौँ त्यो न्यायसङ्गत रूपमा कानुनसम्मत रूपमा चाहिँ लिएको यथोचित, त्यसलाई कुनै अनुचित भन्न मिल्दैन। किन उसले सेवा गरेर प्राप्त गरेको नि। र त्यो सेवा गरेर प्राप्त गर्नुको साथसाथै उसले निस्वार्थ सेवा पनि गरेको छ। सकेसम्म बिरामीलाई बढी खर्च नहोस्, बढी दुःख नहोस्, परिवारजनलाई बढी बोझ नहोस् भनेर त्यस्तो किसिमको स्वच्छ हृदयले चाहिँ सेवा गर्ने चिकित्सकहरू पनि त थुप्रै छन्। र उहाँहरूले त्यसरी प्राप्त गरेको पैसाले आफ्नो सुख चाहिँ यदि उपभोग गर्छ भने त्यसलाई अन्यथा लिन मिल्दैन। त्यो आश्रव रहित भनेर भन्न सकिन्छ। त्यस्तै गरेर मैले एउटा उदाहरण चिकित्सकको दिएँ। त्यहाँ विभिन्न पेशागत महानुभावहरू हुनुहुन्छ। इन्जिनियरको कुरा गरौँ, वकिलको कुरा गरौँ, हैन, न्यायाधीशको कुरा गरौँ, व्यापारीको कुरा गरौँ, सबका सब गलत किसिमबाट पैसा कमाउने भन्ने त्यो सोच्न हामी
अन्यथा हुन्छ। तर मैले अघि निवेदन गरे जस्तै प्राय अहिलेको अवस्थामा है, आजभन्दा 40-50 वर्ष अगाडि यसरी अनैतिक किसिमबाट कमाउने, अनैतिक किसिमबाट चाहिँ मानिसहरूको धन लुट्ने यदाकदा मात्रै सुन्न पाइन्थ्यो। तर अहिले चाहिँ निस्वार्थ रूपमा सेवा गर्ने, निस्वार्थ रूपमा आफ्नो सुखलाई चाहिँ प्राप्त गर्ने चाहिँ यदाकदा मात्रै देखिन्छ। स्वार्थीहरू नै धेरै भइसकेको कारणले मानिसहरूलाई अलिकति अल्मलिने खालको चाहिँ अवस्था सिर्जना भइराखेको छ। त्यसो भनेर सबैलाई दोष दिन खोजेको पनि होइन, सबै खराब छ भन्न खोजेको पनि होइन। तर मानिसहरू यो अर्काको देखासिखे गर्नमा बडो अगाडि छन्, बडो कुशल छन्। अरूले कमाएको देखेर आफू पनि किन नकमाउँ, अरूले अनुचित काम गरेको देखेर आफू पनि किन नगरौँ भनेर त्यसरी देखासिखे गरेर गर्ने चलन प्रचलनले गरेर अहिले अलिकति विकृतिहरू, अलिकति अनुचित कामहरू धेरै नै देख्न पाइन्छ। तर त्यो भनेको त्यसरी गरेर, त्यस्तो अनुचित काम गरेर कमाएको धन सम्पत्तिले प्राप्त गरेको सुख त्यो मलसहितको भयो। भगवान बुद्धले के भन्नुहुन्छ, यो दुईटा सुखमध्ये अनाश्रव सुख श्रेष्ठ हो। किन श्रेष्ठ हो त हेर्नुहोस्, यो कुरा भगवान बुद्धले आजभन्दा करिब 2600 वर्ष अगाडि भन्नुभएको, तर अहिले पनि त्यत्तिकै त्यसको चाहिँ महत्त्व छ। यहाँ अनाश्रव सुख किन श्रेष्ठ छ त भन्दाखेरि तपाईँले राम्रो ध्यानपूर्वक विचार गर्न, आफ्नो अन्तर्मनलाई एकचोटि विचार गरेर हेर्नुहोस्। अनुचित तरिकाले आर्जन गरेको सम्पत्तिबाट प्राप्त गरेको सुख र निस्वार्थ रूपमा उचित तरिकाले आर्जन गरेर प्राप्त गरेको सुखलाई तुलना गरेर हेर्नुहोस् त। अनुचित तरिकाले प्राप्त गरेको सुखको पछाडि जहिले पनि भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ। मैले यो अनुचित काम गरेको कुरा कसैले थाहा पाउँछ कि, अथवा कानुनले समात्छ कि भने जहिले पनि त्यो डर त्रास भइरहन्छ। उसले सुख भोग गर्यो तर त्यस पछाडि उसको चाहिँ डर त्रास कायमै रहन्छ। तर उचित तरिकाले आर्जन गरेर प्राप्त गरेको सुखमा कुनै प्रकारको भय त्रास हुनुपर्ने जरुरत आवश्यकता रहँदैन। भनेपछि कति आनन्दसँग सुखसँग उसले चाहिँ जीवन बिताउन सक्छ, कस्तो निर्धक्कसँग उसले चाहिँ सुखसँग शान्तिसँग जीवन बिताउन सक्छ। आदरणीय दर्शक महानुभावहरू, हेर्दाखेरि यो एकदम सानो कुरा छ, अथवा यो अहिलेको जमानामा यस्तो कुरा गरेर कहाँ साध्य हुन्छ र, सबैले त्यसरी नै कमाइराखेको छ, म पनि त्यसरी नै कमाउँछु भनेर पनि धेरैले त्यसो सोच्छन्। मैले अघि पनि निवेदन गरेँ। तर त्यो सानो कुराभित्र ठुलो रहस्य लुकेको छ। हो होइन, तपाईँ आफै एकचोटि चिन्तन मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्, परीक्षण गर्नुहोस्। अनुचित तरिकाबाट आर्जन गरेको सम्पत्तिबाट प्राप्त गरेको सुख पछाडि भय त्रास भए जस्तै त्यो भय त्रासले गरेर मानिसको रक्तचाप तलमाथि हुन्छ, यो सुगरको रोग हुन्छ, यो हृदयको रोग हुन्छ। किन? त्यो डर त्रासको कारणले। टेन्सन हुन्छ। राति झसङ्ग बिउजँदाखेरि पनि मैले यस्तो नराम्रो काम त गरेँ, कसैले थाहा पाउँछ कि, कसैले देखेको छ कि, अब नेपालमा त अख्तियार लाग्छ कि, बडो त्यो टेन्सनले नै मानिसलाई बिरामी पार्छ। हेर्नुहोस् कहाँको असर कहाँ पुग्न आउँछ। तर जसले उचित तरिकाले मजासँग, बरु थोरै होस्, आफ्नो पेट पाल्नलाई, आफ्नो परिवार पाल्नलाई पर्याप्त आर्जन छ, कुनै अनुचित काम गर्नु पर्दैन, उचित तरिकाले एकदम आनन्दसँग चाहिँ उसले चाहिँ
सुख भोग गरेको छ भने ऊ निश्चिन्त रूपमा चाहिँ रहन सक्छ र त्यस्तो मानिसहरू प्राय बिरामी पनि हुँदैन। भनेपछि सानो कुराले कहाँसम्म असर गर्छ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। यसरी आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएका कुरा पनि अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, उपयोगी छ, व्यवहारिक छ र यो कुरालाई हामीले जति चाँडो चिन्तन मनन गरेर चाहिँ आत्मसात गरेर लिन सक्यौं हाम्रो जीवन पनि सुधारोन्मुख हुन सक्छ र जसले यो राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई अझ प्रेरित गर्न सक्छ, अझ उत्साहित पार्न सक्छ, अझ राम्रो काम गर्नतिर चाहिँ मेहनत गर्न सघाउँछ र जसले त्यो कुरा थाहा नपाएर अनुचित तौरबाट चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूले आफ्नो जीवनलाई नियालेर हेर्दाखेरि यो दीर्घ रोगीहरू, कडा खालका रोगहरू किन आउँछ त्यो चिकित्सकहरूसँग चाहिँ यसो सल्लाह गर्दाखेरि त्यसको प्रमुख कारण भनेको मनसँग सम्बन्धित हुन्छ र त्यो मन जब दूषित हुन्छ तब त्यहाँ बिरामीको सुरुवात हुन्छ। जब मन निर्मल हुन्छ त्यहाँ बिमार चाहिँ कम हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म आज बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्।